सुंदर छु जगत का मालिक तिनै लोकका सृष्टिकर्ता परम धन्य सर्वशक्तिमान पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु येशु मसीहको नाउँमा यति महान कार्य गर्ने यति चिन्ह र चमत्कारको काम गर्ने पिता हामी सँगै हुनुहुन्छ त यस्तो महान पिताको लागि श्रीमाथि लगेर बज्ने गरेर तालीले सम्मान गरौँ र शैतानलाई गाली भइसकेको छ त परमेश्वर पितालाई धन्यवाद गर्छु यसको नाउँमा र त्यसै गरी धन्यवादका साथसाथ सम्मान व्यक्त गर्न चाहन्छु आज ईश्वर एक हुनुहुन्छ आत्मामै हुनुहुन्छ आत्मामा भएको ईश्वरलाई पुकार गर्नुहोस् र भएका अशान्तिलाई भएका समस्यालाई भएका कष्टहरूलाई भएका गरिबीपनहरूलाई हटाउन सक्ने शक्ति सामर्थ्य तपाईँभित्रै छ भनेर चिनाउनु हुने सच्चाइ केन्द्र नेपालका उजागर आदरणीय मेरो आत्माको आमा बुवा भनेर सम्मान गर्न चाहन्छु प्रकाश देव गैरे सर हजुर सुशीला कटेल गैरे म्याम हजुर लगायत उहाँहरूको सम्पूर्ण होल फ्यामिलीमा नै शिर झुकाएर उच्च नमनको साथ नम्र नमस्कार व्यक्त गर्न चाहन्छु र त्यसै गरी यसै स्थानमा पनि हामी सम्पूर्णलाई वचन खुवाउनु हुने हामी सम्पूर्णको सर हजुरको लागि पनि तालीले सम्मान गरौँ किनकि यो दिन देख्नलाई यो दिन हेर्नको लागि अत्यन्तै तडपिएको थिए कुनै दिन होइन आज परमेश्वरले यो योग्यको बनाउनु हो जो परमेश्वरको योग्यको हो त्यो मात्रै हाम्रो योग्यको हुनेछ त परमात्माले जब योग्यको बनाउनु भयो त सबैको लागि योग्यको हुनुभयो होइन हामी सम्पूर्णलाई त्यही गरेर परमात्माले आज तिमी मेरो योग्यको छौ भनेर 3 करोडमा आज हजुर हामीलाई चुनेर उहाँको योग्यको बनाउनु हुने पिता तपाईँलाई फेरि पनि करोडौँ धन्यवाद गर्छु यसै मसीको नाउँमा र त्यसै गरी यसै स्थानमा पनि परमात्माको कार्यमा हमेसा अगाडि बढिरहनु हुने बढ्न खोज्नुहुने सम्पूर्ण लिडर सरज्यू म्यामज्यूहरू लगायत म्युजिक बजाएर भजनमा अत्यन्तै उत्साहित बनाउनु हुने म्युजिक टिम दुवैजना सरज्यूहरूमा र आजको महिमा स्वर्गको महिमा पवित्र आत्माद्वारा सञ्चालन गर्नुहुने पार्वती म्याम हजुरमा पनि एकै मुस्टमा शिर झुकाएर नम्र नमस्कार व्यक्त गर्न चाहन्छु र त्यसै गरेर आज उपस्थित रहनुभएका धारापानी शाखाको लिडर म्यामज्यू र पाँचाल शाखाको लिडर म्यामज्यू र परमात्माको आत्माबाट जन्मिनुभएका पवित्र अनि निर्दोष सन्तान हजुरहरूप्रति पनि स्वीकार्नुहोस् म शिर झुकाएर उच्च सम्मान पक्राउन चाहन्छु त परमात्मालाई अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाउँमा हामी परमेश्वर पितालाई किन पटक पटक धन्यवाद गर्छौँ भन्दा उहाँको काम नै यस्तो छ होइन एकदमै अत्यन्तै जुन कुरा मनुष्यमा असम्भव भएको काम जुन कुरा मनुष्यमा असम्भव भएको यो समस्याको समाधान परमेश्वरमा मात्रै सफल छ परमेश्वरमा हुने व्यक्ति परमेश्वरमा विश्वास गर्ने सन्तानहरूलाई कहिले पनि शिर शर्माले झुक्ने छैन यो परमेश्वरले प्रण गर्नुभएको वचन आज एकाएक पुरा गरेर हाम्रो जीवनमा गरेर देखाउनु हुने परमेश्वर हजुरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा र आज हामीले यस्तो महान महान गवाईहरू परमात्माले गर्नुभएको कामको घोषणा आफै भएर गर्नुभयो यो गवाईले नै दबाई हुने हो हिजोको दिनमा संसारमा मनुष्यले बनाएको दबाई खाँदाखेरि अत्यन्तै ठक्कर खाएका थियौँ हन्डर खाएका थियौँ अशान्ति पाएका थियौँ एकदमै गरिबीपन मात्रै पाएका थियौँ र परिवारमा पनि झै झगडा होइन यस्तो बेमेल पाएका थियौँ भने आज पिता हजुरलाई धन्यवाद गर्दाखेरि परमेश्वर नै धन बनिदिनु भयो परमेश्वर नै जीवन बनिदिनु भयो परमेश्वर नै असल मन बनिदिनु भयो परमेश्वर नै के बनिदिनु भयो त शान्ति बनिदिनु भयो होइन हाम्रो जीवनमा हाम्रो मनको सोचको जीवनको धनको सबैको एक मालिक परमात्मालाई फेरि पनि श्रीमाथि लगेर तालीले सम्मान गरौँ यस्तो महान परमात्मा हुनुहुन्छ जसले ममाथि
भरोसा गर्छ जसले ममा विश्वास गर्छ त्यसले टेकेको पाउ पनि मैले लरबरिन दिन्न भन्नुहुने परमेश्वर हजुर हामीसँग भएर काम गरिरहनु भएको छ वचन प्रकट हुनु भनेको स्वर्ग प्रकट हुनु हो हैन स्वर्ग भनेको के हो त जीवन हिजोको दिनको जीवन नर्कको थियो भने आजको जीवन परमात्माले बहुतायको जीवन त्यो पनि मेरो दाहिने बाहुलीमा तिमीलाई सजाएर राखेको छु मेरो सन्तान तिमी सजिने एउटा गहना हौ परमेश्वरले भन्नु भएको छ ताज भन्नु मात्र हैन काम पनि प्रकट गरेर देखाउनु भयो आँखा रच्ने वाला परमेश्वर मुटु रच्ने वाला पनि परमेश्वर त किडनी रच्ने वाला पनि परमेश्वर सारा हाम्रो जीवनमा नसा हड्डी मासु पीस पीसलाई रचेर आज होल बॉडी बनाउने वाला परमेश्वर आज थोरै शैतानले बिगारेको नसा हड्डी आँखा कान घाँटी किडनी हरेक कुरालाई परमेश्वरले यो वचनद्वारा उपचार गरिरहनु भएको छ हाम्रो जीवनमा उपचार भइरहेको छ परमेश्वर यस्तो हुनुहुन्छ त त्यसै कारण त भन्नुभएको छ नि हैन हामी सम्पूर्णलाई परमेश्वरले भन्नुभएको छ हेर त्यो दिन आउँदै छ त्यो भट्टी झैँ दन्कने छ परमेश्वरले भन्नुभएको छ के दन्किँदै छ त शैतानका योजनाहरू कहिले नष्ट नहुने कहिले ननिप्ने आगोमा परिसकेको छ त्यो भट्टी झैँ दन्केर आगोमा परेर त्यो आगोले चाहिँ जलाएर खरानी भइसकेको छ तिम्रा जीवनमा समस्या पस्कने त्यो दोस्रो वाला शैतान तिम्रो जीवनमा क्यान्सर ल्याउने तिम्रो जीवनमा किडनी फेलर भएर बस्ने तिम्रो सोच बिगार्ने तिमीलाई ऋणको मार्गमा पार्ने र तिम्रो परिवारमा अशान्ति ल्याउने तिम्रा बालबच्चाको पढाइ लेखाइमा पनि एकदमै कमजोर गराउने त्यो दुष्ट आत्मालाई कहिल्यै ननिप्ने आगोमा मैले हालेर भस्म गराइसकेको छु नष्ट पारिसकेको छु शैतानका योजना नष्ट भइसके तिमी चाहिँ अब भर्खरै निस्केको गोठबाट निस्केको बाछा चाहिँ उफ्रिँदै र रमाउँदै तिमी हिँड्ने छौ रमहाट गर्ने छौ त्यो योग्यको मैले तिमीलाई बनाइसकेको छु धन्यवाद पिता यीशु मसीहको नाउँमा तपाईँ यो महान काम गर्नेवाला पिता मसँग हुनुहुन्छ र म तपाईँसँग छु यो मन बनाउनुहोस् यो सित्तैमा पाउने धनलाई ज जसले छिटो छिटो टिपेर बटुल्नुहुन्छ जसले आत्मालाई भरेर एकदमै मलिलो र भिजा भिजाउनुहुन्छ उसलाई दुःख पर्दै पर्दैन उसलाई कष्ट हुँदै हुँदैन उसको मन आँतिँदै आँतिँदैन उसको मन तडपहाक हुँदै हुँदैन हालत आउँदा पनि कहाँ होला चाँगै भन्नै पर्दैन यता होला कि उता होला कि दौडिनै पर्दैन जो परमेश्वरमा स्थिर रहन्छ उसले जीवनको मुकुट पाउँछ परमात्माले भन्नुभएको छ नि होइन आज भन्नु मात्रै भएन आज हामीलाई बहुतायको जीवन यसु मसीमा उच्चताको स्थानमा राखेर रा, प्रकट गर्नुभयो पिता हजुरलाई धन्यवाद गर्छु यसु मसीको नाममा हामीले चिनेको यो ईश्वरलाई हामीले मानेको यो परमात्मालाई हामीले मानेको पिता यस्तो पिता होइन यति महान ईश्वर हुनुहुन्छ त रमहाड गरेर भन्नुभएको छ परमेश्वरले त हालत नआउँदा दुःख नपर्दा शान्तिमा त जो पनि रमाउन सक्छ परमेश्वर भन्नुहुन्छ दुःखमै रमाउन कष्टमै रमाउन हालतमै रमाउन समस्यालाई टेकेर रमाउन मेरो सन्तान रोगमै रमाउन परमेश्वर भन्नुहुन्छ तब त मैले तिमीलाई जीवनको मुकुट पहिराउँछु परमेश्वरले भन्नुभएको छ हालतमा रमाउने हो कष्टमा रमाउने हो संसारका मान्छे मात्रै आँखाको अगाडि काम हुँदाखेरि कतै न कतै गरी रमाउनुहुन्छ त काम नहुँदाखेरि फेरि त्यहीँ होइन त्यही मन त्यही सोच त्यही गिरेको ठाउँमा संसारको मनुष्य तर आज हाम्रो पिता भन्नुहुन्छ समस्यालाई हेर्ने तिम्रो आँखा बन्द गरिसकेको छु तिमीले स्वर्गको महिमालाई हेर समस्यालाई टेकेर मेरो महिमालाई देखेर अगाडि बढ बढेपछि बढेको बढे गर न बढ्नेलाई म बढाउने छु परमेश्वर भन्नुहुन्छ त यसको लागि पनि पितालाई अनगिन्ती धन्यवाद गर्छु म यसको नाउँमा त्यसै गरेर होइन आज संसारका डाक्टरहरूले ट्याग लगाइदिनु भएको छ तिमी किडनी फेलर होइन
अब तिमीलाई किन लाउनु पर्छ भन्नुहुन्छ त उहाँले भनेको भनेको दबाई गर्दै जाँदाखेरि अरू कमजोर हुँदै गएको छ शरीर शरीरले काम गरेको छैन हात गोडा लागेको छैन किमो लाउनुपर्छ भन्नुहुन्छ अनि किमो लगाइदिनुहुन्छ दबाई खानुपर्छ भन्नुहुन्छ दबाई खानुपर्छ अब जब उहाँहरूले भनेको जति सबै गरिसक्यो अनि भएन भने अब तिम्रो अन्तिम इच्छा के छ पुरा गर ईश्वर भरोसा भन्नुहुन्छ अनि क्यान्सरको ट्याग लगाइदिनुहुन्छ तिम्रो यहाँ क्यान्सर भएको छ यो काटेर फ्याँक्यो भने ठिक हुन्छ भन्नुहुन्छ अनि डक्टरली भाषा नपढेको मान्छेलाई के थाहा होला त नि अब फेजिन्छ भनेर त्यस अङ्गलाई काटेर फ्याँक्नुहुन्छ जब अङ्गलाई काटेर फ्याँक्यो फेरि अर्को ठाउँमा भइसकेको हुन्छ होइन हामीले बारीको काल्लामा घाँस काट्नुहोस् अनि फेरि एक हप्तापछि गएर हेर्नुहोस् त्यो घाँस जस्ताको तस्तै फेरि पलाउँछ कि पलाउँदैन पलाउँछ नि होइन हाम्रो शरीरमा पनि अपरेसन गर्नु भनेको त्यस्तै हो जब अपरेसन गर्यो अनि शैतानले त्यो फालिसकेपछि अर्कोमा सारिदिन्छ अनि अर्को काट्यो फेरि अर्कोमा सारिदिएको हुन्छ दुष्ट आत्माले अनि त्यो काटेर फालेपछि ठिक हुन्छ भनेर काटेको हो नि त फेरि किन अन्त सर्यो त नि अनि फेरि दबाई गरेको छ किमो लागेको छ अनि फेरि के भएको छ त अन्तिममा भएको धन रित्याइदिन्छ उसले भएको शान्ति रित्याइदिन्छ उसले अनि भएको सम्बन्धमा फाटो हाल्न सुरु गर्छ उसले अनि सारा कुराबाट हात हालेर भ्याइसकेपछि अन्तिममा के भन्नुहुन्छ त अब हुँदैन अब फेरि ईश्वर भरोसा भन्नुहुन्छ संसारको उपचार यो उपचार संसारको बोली यो बोली संसारले भन्नुभएको यस्ता शब्द कमजोरीका शब्द तर हाम्रो पिताले भन्नुभएको छ जो डक्टरले रिपोर्टमा बताएको छ त्यो तिमी होइन मेरो सन्तान तिमी क्यान्सर रोगी होइन तिमी किडनी फेलर होइन तिमी सुगर रोगी होइन तिमी प्रेसर रोगी होइन तिमीलाई ज्वरो आएको बिरामी तिमी होइन तिमी डेङ्गुको रोगी पनि होइन तिमी कोरोनाको रोगी पनि होइन तिमी त वचनको भोगी हौ मेरो सन्तान परमेश्वरले आज हामीलाई मेरो पुत्र हौ भनेर यो ट्याग दिनुभयो यो नाम दिनुभयो यो अधिकार दिनुभयो आज हामीलाई परमेश्वरले यस्तो नाम दिनुभयो भने संसारका डक्टरले हामीलाई संसारका मनुष्यले हामीलाई त रोगी त कामै नलाग्ने यस्तो भनिदिनु भयो तर हाम्रो पिता एउटै पिता हुनुहुन्छ आज क्यान्सरको पनि रोग विश्व पार्नुभयो पिताले किडनी फेलरको पनि एउटै पिताले रोग विश्व पार्नु भएको छ प्रेसर सुगरको पनि उहाँले नै ठिक पार्नुभयो आज सारा जगतभरि जे जे नाम राखेको छ सैतानी आत्माले एउटै परमात्माले भरर चङ्गा राख्नुभयो पिता यस्तो भलचङ्गाको जीवन दिनुहुने परमात्मालाई करोडौँको धन्यवाद गर्छु यसु मसीहको नाममा यस्तो परमेश्वरमा शक्ति छ यो सामर्थ्य छ रोगमा हाल्नु मात्रै पनि समस्या होइन श्रीमान श्रीमतीको सम्बन्धमा बसेर काम गर्ने पनि त्यो दुष्ट आत्मा होइन अनि गरिबीपनमा पुर्याउने पनि त्यही दुष्ट आत्मा हो परिवारमा झगडा ल्याउने पनि त्यो दुष्ट आत्मा हो सम्बन्ध विच्छेद गराउन खोज्ने पनि भूत आत्मा हो एउटैतिर उसले काम गरेको थियो हजार रोग हालेर भने आज हाम्रो पिता एउटै शब्दले हजारको उपचार गरिरहनु भएको छ पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु यसु मसीहको नाममा त्यसैले परमेश्वर भन्नुहुन्छ म रिसमा होइन म तिम्रो अशान्तिमा होइन तिमीले गरेको चिन्तामा पनि म छैन त तिमीले जति पनि शैतानले पस्केको समस्यामा विश्वास गर्छौ त्यसमा पनि म छैन म केमा छु त मेरो सन्तान र महाड गरेको जहाँ छ मेरो सन्तानको सही शब्द अङ्गीकार जहाँ हुन्छ मेरो सन्तान जहाँ खुसी छ त्यहाँ म छु परमेश्वरले भन्नुभएको छ अनि समस्यामा हामी किन तडपिने समस्यामा हामी किन रुने हिजो नबुझ्दा जति रोयौँ हिजो नबुझ्दा जति तडपियौँ तर आज बुझेपछि परमेश्वरले भन्नुभएको छ मेरो सन्तान सबै थाकेका र बोझले दबेका हो म कहाँ आऊ र उद्धार पाऊ सित्तैमा खाऊ भन्नुभएको छ परमेश्वरले यो वचनलाई
हामी संसारका धन पैसा कमाउन त परिवारमा भने छोरा छोरी नभने देश विदेश गएर कति हाप्रछाप गरेर कमाउँछौँ भने यो स्वर्गको सम्पत्ति कमाउनलाई अब हामी अगाडि नबढ्ने त अब हामी स्वर्गको सम्पत्ति नबटुल्ने त हजुर बटुल्ने नै होइन यो सम्पत्ति भनेको हामी यहाँ रहँदा पनि परमेश्वर पिताको पासमा जाँदा पनि लिएर जाने यो धन हो अमूल्य सम्पत्ति हो यो सम्पत्तिको लागि परमात्मा भन्नुहुन्छ प्यासी आऊ मेरो सन्तान मनुष्यहरू मानिसहरू रोटीले मात्रै जीवित हुँदैन जो परमेश्वरको मुखबाट निस्केका वचनहरूले पनि जीवित भएका छन् भनेर हाम्रो गुरु येशु मसीहले पनि बताउनु भएको छ वचनमा होइन हाम्रो गुरु येशु मसीह 40 रात 40 दिन उपवास बस्दाखेरि कसको लागि बस्नुभयो त हजुर हाम्रो लागि बस्नु भएको थियो हाम्रो लागि उपवास बसिसक्नु भएको छ अहिलेका धर्मका गुरुहरूले के गर्नुहुन्छ त हामी त यो धर्मको हौ हामी पनि उपवास बस्नुपर्छ हामी पनि तेल लाएर चाहिँ प्रार्थना गर्नुपर्छ हामी पनि पानीमा डुब्नुपर्छ हामीले पनि बत्तिसमा लिनुपर्छ भन्नुहुन्छ संसारका धर्मकाहरू होइन तर हाम्रा गुरु येशू मसीह हाम्रो लागि बत्तिसमा पनि उहाँले लिनुभयो उपवास पनि उहाँले बस्नुभयो तेल पनि उहाँले घस्नुभयो प्रार्थना पनि उहाँले गर्नुभयो हरेक कुराको हामीले गरेका अपराध र पापको पनि क्षमाको लागि रगतको बलिदान पनि हाम्रो गुरुले दिइसक्नु भएको छ अब हामीलाई सजिलो छ जो बिना पैसामा किनेर खान पाएका सम्पत्ति तिमीले किनेर खाऊ भन्नुभएको छ हाम्रो लागि हाम्रा गुरुले पैसा तिरिसक्नु भएको छ जो पेमेन्ट भइसकेको सामान लिन हामीलाई टाइम लाग्छ त सजिलैसँग लिन्छौँ नि पैसा कहाँ होला भन्नुपर्छ पर्दैन त्यस्तै हरेक कुराको लागि हाम्रो कुरा गुरुले हाम्रो लागि परीक्षा पनि पास गरिसक्नु भएको छ भने अब हामी मात्र परमेश्वर धन्यवाद भनेर प्रार्थना र अन्य भाषा गर्दा आज संसारले नपाएको खुसी संसारले नपाएको आनन्द सर्पा संसारले नपाएको धन संसारले नपाएको यो असल मन असल संस्कार आज ईश्वर परमात्माले सच्चाईद्वारा बर्साउनु भयो परमेश्वर हजुरलाई धन्यवाद गर्छु यसो मसीको नाउँमा त 40 रातसम्म 40 दिनसम्म उपवास बसेर निस्किँदाखेरि सैतानिक सैतान के हो त त्यो चोर हो चोर मार्न र के गर्न आउँछ त नष्ट पार्न आउँछ त्यस्तै हाम्रो गुरुलाई पनि आएको थियो दुष्टवाला हातमा र एकदमै भोको हुनुहुन्थ्यो 40 दिनको भोको त यो टाइममा चाहिँ यसलाई मैले भड्काएँ भने म पटे तान्न सक्छु भनेर गुरुलाई भोक लागेको मौका पारेर सैतान बोलेको थियो त कसरी बोल्यो भन्दा यदि तेरो परमेश्वर सत्य र साँचो हुनुहुन्छ भने यो ढुङ्गालाई तैँले रोटी बन भन्दा बन्छ तेरो मुख भइनिसकेका बोली पुरा हुन्छ तैँले ढुङ्गालाई रोटी बनाएर खाऊ भन्दाखेरि सैतानले भन्दा हाम्रो गुरु कसको तर्फबाट हुनुहुन्थ्यो त डाइरेक्ट परमेश्वरको तर्कबाट हुनुहुन्थ्यो परमेश्वरसँग जोडिएको तार जस्तै जसरी यो तारमा करेन्ट जोडिएको भएर यो फाइन चलाउँदा चल्छ नि त्यस्तै गुरु येशु मसीह पनि परमेश्वरको आत्मामा कनेक्सन हुनुहुन्थ्यो त परमेश्वरको आत्माद्वारा गुरु येशु मसीहलाई सैतानले छल्न आउँदा कपट गर्न आउँदा पनि के भन्नुभयो त हतार हतार गरेर परमेश्वर तपाईँलाई धन्यवाद तपाईँको तर्कबाट यो शब्द मेरो लागि होइन पिता धन्यवाद गर्छु येशु मसीहको नाउँमा यसको एन्सर तपाईँ भएर बोल्नुहोस् है भनेर पहिला परमेश्वरलाई माग्नुभयो र बोल्दाखेरि मानिसको पुत्र जो हो संसारको शारीरिक भोजनले बाँच्छ भने परमेश्वरको पुत्र परमेश्वरको मुख भइ निस्केका शब्दले नै जीवित हुन्छ यो शब्द बोलेर सैतानलाई एन्सर दिनुभएको थियो र त्यति बेला उसले चुकाउन खोजेको थियो तर हाम्रो गुरु चुक्नु भएन हाम्रो गुरु झुक्नु भएन त्यस्तै हामीलाई पनि छल कपड गर्न मै हुँ ईश्वर भनेर छल्न आउलान् मै हुँ सत्य काम गर्ने म ईश्वरै प्रकट भएको भनेर कतिपय ठाउँमा अहिले भइराखेको पनि छैन त्यस्तो ठाउँमा हामी कतै छौँ भने दुष्ट आत्माबाट भएको हो तुरुन्तै येशू मसीहको हात हो यो जति पनि सैतानको छल कपट त मेरो सामु टिक्नै सक्दैनस्
यीशु मसीह को नाम हट बने पीछे चट भैस त हमें सचेत होना जरूरी तो परमात्मा को आत्मा बट चले भन्नभश्वर ने भेड़ा को भेष में बसा आने मेरे संतान तो चिन्न सकने शक्ति सामर्थ्य तिमला मैं तो आत्मा प्रकट कर आत्मा गर्जने सिंह झाई ढुक्कमें ढुकी बस को कसला भेटौला रखाऊला ते बेला तिमी जागा रही मेरे संतान ढुक्कुर झाई निर्दोष बन सर्प झाई चनाखो हौ परमेश्वर ने बताने भेक आज ईश्वर को संतान यो हो परमेश्वर ने बनाने भाग संतान परमेश्वर ने राख्भ स्थान परमेश्वर ने दूर वचन यो हो ये वचन पालना गये पहाड़ जस्तो समस्या आए पड़ी तुरंत मैदान बनाएर परमेश्वर ने धूलो पीठो बनाएर पैताला मुनि को धूलो हजर हमें ठूल परमेश्वर ने पारि सकू भरमात्मा अनगिनती धन्यवाद करसु मसीह को नाम में त्यसै कारणले परमेश्वरले रच्नु भएको शरीर कमजोरीमा छैन म अहिले मन उठाइहाल्ने ह्याप्को आत्मा पाएको छु डरको हैन शैतानका योजना जति नष्ट भइसक्यो वचन द्वारा जताबाट आयो त्यतैबाट चट चट काटिसकेका छन् समस्यामा माटिक नै सक्दैन यो मन बनाउनुस् त शैतानले आँखा देख्न नसक्ने बनाएको हो परमेश्वरले सकुशल कहाँ कहाँ के बिग्रेको छ आँखा देख्ने योग्य पनि बनाई सक्नुभयो त परमात्माले बनाएको कृतिलाई शैतानले थोरै हालत ल्याए जस्तो मात्रै देखा परेको हो परमेश्वरले बनाउनु भएको कृतिले यो वचनद्वारा नै अहिले नै कहाँ कहाँ के काम गर्नुपर्ने वचनद्वारा परमेश्वरले कृतिलाई पनि सही बनाई सक्नुभयो क्यान्सर रोग पनि छैन अब ममा यीशु मसीहमा यो तालीद्वारा झर भनेपछि त्यो झरिसकेको हुन्छ नष्ट भइसकेका हुन्छन् त्यसका योजना त्यसका युक्ति त्यसले बुनेको योजनाहरू सबै विफल पारेर परमेश्वरको योजना हजुर हामीमा अहिलेबाट भइसक्यो त यसको लागि पनि परमात्मा हजुरलाई धन्यवाद गर्छु मसीह यीशुको नाउँमा परमेश्वरको एउटा शब्दले आज जगत बनाउनु भयो भने यो अनगिन्ती शब्दले जति शब्द आएको भन्दा पनि करोडौंको काम हजुर हाम्रो जीवनमा परमात्माले गरिसक्नु भयो धन्यवाद पिता पाइसके यो मन अहिले उठाउनु भयो यो मन अहिले बनाउनु भयो र मुखबाट सही अंगीकार गर्नु भयो भने तुरुन्त काम प्रकट भइसक्यो भन्दै परमात्मालाई अनगिन्तीको धन्यवाद गर्छु येशू मसीहको नाउँमा र यिनै आजका शक्तिशाली दुईधारे तरबार भन्दा पनि यी धारिला वचनले हाम्रो घरमा हैन जति समस्या थियो सबले बोल्नुस् मेरो घरमा जति पनि भएका समस्याहरू दुष्टहरूले पस्केका खानाहरू छैन पिता अहिलेबाट हटिसक्यो यो मन बनाउनु चाहे परिवार में चाहे घर में चाहे संतान में चाहे संबंध में चाहे धन में चाहे असल मन में चाहे असल सोच में जे में कमी कमजोरी दुष्टले पुर्याएको छ अहिलेबाट परमेश्वरले पहिला भन्दा पनि राम्रो पहिला भन्दा पनि उच्च स्थानमा परमात्माले राखिसक्नु भयो भन्दै परमेश्वर पितालाई अनगिन्ती धन्यवाद गर्छु म यसको नाममा र हजुरहरुको घरमा परिवारमा जीवनमा अन्न अनाजमा पढाइ लेखाइमा बिजनेस व्यापारमा आय स्रोतमा असल मनमा सम्बन्धमा सबै क्षेत्रमा परमेश्वर पितालो भरिपूर्ण आशीर्वाद सबैजनालाई मिलिसक्यो भन्दै हजुरहरू सम्पूर्ण प्रति फेरि पनि शिर झुकाएर नम्र नमस्कार व्यक्त गर्दै परमात्माको लागि शिरमाथि लगेर बच्ने गरेर तालीले सम्मान गर्नुहोस् भन्दै ईश्वर परमात्मालाई करोडौँको धन्यवाद गर्छु पिता यसु मसीहको नाउँमा